प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन भएको झण्डै चार महिनापछि राष्ट्रपतिको निर्वाचन हुने गरी मिति मितितय भएसँगै मतभार र अङ्कगणितबारे चासो बढिरहेको छ काठमाडौँमा मात्र मतदान केन्द्र राखेर रा, हुने निर्वाचनमा ताजा जनगणनाको पूर्ण विवरण सार्वजनिक नहुनाले केही अनियोल कायमै छ राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन दुई हजार चौहत्तर अनुसार मतभार निकाल्दा सङ्घीय संसदमा रहेका कुल सदस्य सङ्ख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल सङ्घीय संसदको मतभार हुनेछ प्रदेशसभातर्फको कुल सदस्य सङ्ख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल प्रदेशसभातर्फको मतभार हुने व्यवस्था छ दुई हजार अठहत्तर सालको जनगणनाको पूर्ण विवरण तथ्याङ्क विभागले छिट्टै सार्वजनिक गर्ने तयारी गरिरहेकोले निर्वाचन आयोगको ध्यान त्यसतर्फ रहेको देखिन्छ हो अठ अठहत्तरको प्रारम्भिक नतिजा मात्रै सार्वजनिक भएको छ अठहत्तरको एक्चुअल जनगणना सार्वजनिक भएको छैन आधिकारिक रूपमा त्यसो भए उनीहरूले अहिले आजका मितिसम्म हेर्दाखेरि अडसट्ठीकै जनगणनाका आधारमा यो मतभार मत निकालिन्छ मतभार निकाल्दा प्रतिनिधि सभामा कुल दुई सय पचहत्तर सदस्य र राष्ट्रिय सभामा कुल उनासाठी सदस्य गरी सङ्घीय संसदका कुल तिन सय चौतिस सदस्य सङ्ख्याले पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्यालाई भाग गरिन्छ त्यसरी आएको भागलाई फेरि हजारले भाग गर्दा आउने भाग नै सङ्घीय संसदतर्फ एक सदस्यले मत हाल्दा प्राप्त हुने मतभार हुन जान्छ त्यस्तै सातवटा प्रदेशसभामा गरी कुल पाँच सय पचासजना सदस्य छन् नेपालको राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक विवरण अनुसार नेपालको कुल जनसङ्ख्या दुई करोड एकानब्बे लाख बयानब्बे हजार चार सय असी पुगेको छ प्रारम्भिक विवरणका आधारमा हिसाब गर्दा हाल सङ्घीय संसद सदस्यको कायम रहेको मतभार उनासीबाट बढेर पचासी पुग्ने देखिन्छ भने प्रदेशसभा सदस्यको मतभार अडचालिसबाट बढेर त्रिपन्न पुग्ने देखिन्छ संविधान अनुसार राष्ट्रपति हुनका लागि पैँचालिस वर्ष उमेर पुरा भएको लगायत मापदण्ड राखिएको छ पचास प्रतिशत मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ यदि पहिलो निर्वाचनमा कसैले पचास प्रतिशत मत नल्याए सबैभन्दा बढी मत प्राप्त गर्ने दुई बीच पुनः प्रतिस्पर्धा हुन्छ र बहुमत ल्याउने व्यक्ति राष्ट्रपति बन्छ दोस्रो निर्वाचनमा पनि पचास प्रतिशत कसैले नल्याउन सकेमा पुनः मतदान हुनेछ र त्यसमा जसले कुल सदर मतको सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति हुनेछ कुनै पनि एउटा दलको बहुमत नपुग्ने भएकोले राष्ट्रपति चयनमा विभिन्न दलहरूबीच सहमति अनिवार्य छ यसले राजनीतिलाई रोचक मोडतर्फ बढाइरहेको छ माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट